हेलो गाइस, वेलकम टू माय चैनल। फाइनली आई एम गोइंग टू कट माय हेयर एट सलून। घरमा काटेर भिडियो त बनाएको थिएँ अस्ति न है, चित्त बुझेन कि हल्का छोटो पार्ने अनि जाडोपछि गर्मी लाग्दा त बढिहाल्छ हल्का, त्यही भएर चिन्ता छैन। मैले हेयर वास यहीँ घरमै गरेँ, त्यो भएपछि सजिलो होला होइन, काट्नलाई छिटो पनि हुन्छ, फेरि छिटो आइहाल्नु पऱ्यो, बेबी फेरि एक्लै बाबासँग आतेला होइन। अनि अब म जाँदैछु कमला दिदीको पार्लरमा अनामनगर। अब कमला नभए पबीले मेरो कपाल काटिदिनुहुन्छ है, अस्ति म पबीसँग काटिदिनँ तिमीसँग भनिरहेको थिएँ, अब लास्टमा जानै पऱ्यो त्यहाँ है, अनि थ्रेडिङ पनि गर्नु पर्ला। आई एम सो एक्साइटेड। ल अब म पार्लरमा गएर तपाईँहरूलाई भेट हुनेछु, बाँकी कुरा उतै गरौँला। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोस् न, यस्तो रमाइलो रमाइलो इन्टरटेनिङ भिडियो ल्याउँछु नि त म, अनि त्यसपछि एकदम काम लाग्ने भिडियोहरू पनि ल्याउँछु, त्यसैले सब्सक्राइब गरिहाल्नुहोस् ल, पैसा लाग्दैन कि खोल्नु न। हेलो, म पार्लर आइसकेको छु। उहाँ नै हो पबी भनेको मेरो कपाल काट्ने। मैले अघिल्लो भिडियोमा पबी तिमीसँग कपाल काट्दिन भनेको थिएँ कि, लास्टमा आखिर आउनै पर्यो है। मैले आफै घरमा कपाल काटेको थिएँ नि त, हेरेको थियौ, मैले नुहाइरहेको छु, कपाल कोरेको छैन, अझै लामो थियो नि मैले काटेको। ल हेयर स्टाइलिस्टले यहाँ मेरो घरमै काटेकोलाई के अरे ओके पो भनिदिइरहेछ, नकाटो पो भन्दैछु, ल जहिले पनि जहिले आयो ल यस्तो के पालिरहेको छ, त्यो काटिहालो कपाल काटिहालो भन्ने मान्छे है, आज त मलाई पालो पो भन्दैछ भने ओहो। तर अगाडि हल्का स्टाइल गर्यो भने भनेको कि अगाडि चाहिँ ल त्यसो भए हो, ल लामो कपाल हुने भयो है गाइज, नकाट्ने भयो अब के गर्ने। घर आमा पनि अन्जु पनि खुसी हुनुभयो, ल के अरे अँ नै मतलब कपाल काट्न कति उचालिराखेको भन्नुहुन्छ नि त, थ्याङ्क यू। ल ल धेरै छोटो चाहिँ नगर्नु भनेको अबिले हो। ल उहाँ हुनुहुन्छ कमला दिदी, आइलेसेस एक्सटेन्सनमा व्यस्त हुनुहुन्छ के अरे, यहाँ अनामनगरमा छ पार्लर, यता काठमाडौँ यता नजिक हुनेहरू आउनु होला, एकदमै राम्रो सर्भिस दिनुहुन्छ भन्ने होइन। अब मेरो काम सक्यो, अब म जानु बेला भयो, हुन्छ बाई बाई, ल हुन्छ बाबुलाई लिएर आउने भन्दै हुनुहुन्छ बबी, बाई बाई सङ्गम बाई।
कस्तो देखेछु मम्मीको कपाल भन्देऊ न भन्देऊ न भन्देऊ त हाँसी चिन त कस्तो देखेछ ए चिनु फेरि कस्तो देखेछ आएर यहाँ हिटर ताप्दै बसेको बेबी ल रुमको हालत यस्तो बनाइछिन् अब मेरो काम बढिसक्यो अब बेबीलाई सुताएर अनि त्यसपछि रुमको हालत ठिक गर्नु छ कपाल लेन्थ चाहिँ मैले काटिनँ होइन बेबीले म बोलेको हेरिरहेको छु नि अगाडि आएर के हो अझै म भनेर हेरिरहेको छु अनि लेन्थ चाहिँ मैले काटिनँ है लेन्थ काटिनँ भन्दा नि काट्न त काट्न भनेर गएको थिएँ तर पबीले चाहिँ तिम्रो कपाल कस्तो राम्रो भएको छ नकाट न भन्यो भने अनि फर्स्ट टाइम उसले नकाट भन्यो अब पार्लरमै गएर नकाट भनिसकेपछि के काट्नु भनेर फेरि लेन्थ काटिनँ लेन्थ चाहिँ घटाइनँ अगाडि चाहिँ ट्रिमिङ मात्रै गरेँ हेयर कट भन्दा पनि हेयर ट्रिम गरेँ हल्का यो अगाडिको चाहिँ मैले काटेको खासै राम्रो भएको थिएन नि त अनि अगाडि काटेँ तपाईँहरू पनि कमलाज ब्युटी पार्लर भनेर अनामनगर चोकमै छ त्यहाँ जान सक्नुहुन्छ म फेसबुकको अनि इन्स्टाग्रामको आइडी डिस्क्रिप्सनमा राखिदिन्छु त्यहाँबाट चेकआउट गर्दा पनि हुन्छ कस्तो हेल्दी हेल्दी देखिरहेको छ मेरो कपाल अब म कपाल एकदम स्याहार गर्छु अनि मैले एउटा हेयर मास्क लगाइराखेको छु अहिले मेरो कपालमा अलि एक्सपेरिमेन्ट गरिसकेपछि कस्तो रिजल्ट आउँछ त्यसपछि मात्रै तपाईँहरूलाई सेयर गर्छु मलाई चाहिँ राम्रो लागिरहेको छ है एकपटकमै एकदम राम्रो कपालमा त्यो देखिसकेको छ बेबी आएर हेर्छु एकपटक लाउँदाखेरि नै त्यो मास्क लाउँदाखेरि लाउँदा फर्स्ट टाइम नै रिजल्ट पाउन सक्नुहुन्छ तपाईँले अनि यो के अरे स्याम्पो पनि मैले कुन युज गरिरहेको छु सेयर गर्नेछु बेबीले चाहिँ यस्तो कपाल गराएर अनि यसरी बोलेको उसलाई एकदमै रमाइलो लाग्छ अनि हेरिरहेको छ अगाडि गएर हेर्छ के हेरेको कति गर्छु नि बेमान बेबी आऊ ल हेरौ उता हेर यिनी त अब सुताउँछु भनेर नि यस्तो सुत्ने भनेको होइन म मलाई हेरेर बस्छिन् तिम्रो पनि कपाल काट्न जाने तिमीलाई लिएर आउनु बेबीलाई कति राम्रो बेबी छन् भन्दै थिए कहिले जान्छौ तिमी कहिले जान्छौ यता हेर न बेबी यता हेर ल च्यानललाई सब्सक्राइब नगर्नु भएको भए गर्नुहोला अनि भिडियो मन परे लाइक गर्नुहोला लाइक गरेर मोबाइलमा स्टोरेज धेरै हुन्छ कि भन्ने डान्नु होला त्यस्तो हुँदैन लाइक गर्नुहोला त्यसपछि साथीभाइमा सेयर गर्नुहोला भन्दै न बाई बाई भन्नु बेबी ल बाई बाई बाई